लुम्बिनी चीनी मिल को प्रदूषण न्यूनीकरण गर्न माग गर्दै स्थानीयहरू आन्दोलित भएका छन्। पश्चिम नवलपरासी को सुनवल नगरपालिकामा संचालित लुम्बिनी चीनी मिल को बढ्दो प्रदूषणले स्थानीयको जनस्वास्थ्यमा प्रतिकूल असर परिरहेकोले उक्त प्रदूषण न्यूनीकरण गर्न मिलसँग माग गर्दै सुनवलवासीले आन्दोलित बनेका हुन्। विक्रम सम्बत 2046 सालमा तत्कालीन श्री पाँच सरकार र चीन सरकार बीच भएको सम्झौता अनुसार जिल्लाको सुनवल नगरपालिका वडा नम्बर 1 मा लुम्बिनी चिनी कारखाना लिमिटेडको स्थापना भएको थियो। सो समयदेखि सञ्चालनमा रहेको चिनी मिल 2062 सालमा निजीकरण भएदेखि झनै प्रदूषणको अवस्था बढ्दै गएको स्थानीयहरू बताउँछन्। चिनी मिल सञ्चालकले मिलको प्रदूषण न्यूनीकरणका लागि आधुनिक प्रविधिको प्रयोग नगरेकाले मिल र डिस्टिलेटरी निस्किने धुवा खरानीले बजार प्रदूषित बनेको उनीहरूको भनाइ छ। डिस्टिलरीबाट निस्किने दूषित फोहोर पानीले सुनवल बजार नै दुर्गन्धित भई मानिसको स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल असर पारिरहेको सङ्घर्ष समितिका उपसंयोजक टेकप्रसाद न्यौपानेले बताउनुभयो। जसबाट चिनी मिल सञ्चालन हुनुभन्दा पनि अगावै देखाउनुबाट यसले जुन डिस्टिलरी सञ्चालन गरेको छ त्यसको अत्याधिक बढी दुर्गन्ध र धुलोले यो स्थानीयवासीलाई सबभन्दा बढी यो हाम्रो विशेष गरेर सुनवल नगरपालिका चारवटा वडाका जनतालाई प्रत्यक्ष असर बिहानदेखि बेलुकीसम्म 24 घन्टा राति सुतेको बेलामा नि बिउजिने तरिकाले यसले निद्रामा नि बिउजाउने तरिकाको गन्ध दूषित फैलाइराखेको देखिन्छ। चिनी मिलले विगत वर्षदेखि नै मिलबाट प्रदूषण न्यूनीकरणका लागि विभिन्न सहमति सम्झौता गरे पनि हालसम्म कार्यान्वयन गरेको छैन। मिल सञ्चालकले उद्योगबाट निस्किने धुवा खरानी र फोहोर दूषित पानी न्यूनीकरणका लागि कुनै उपाय नपराउँदा सुनवलवासी त्यसको प्रत्यक्ष मारमा परिरहेको सङ्घर्ष समितिका संयोजक युवराज ठकालले बताउनुभयो।